यो भिडियो चाहिँ त्यो केटीहरूको लागि जसले फेसबुकमा आफ्नो प्रोफाइल लक गरे आउँछन्। तिमीलाई के लाग्छ, प्रोफाइल लक गर भने सेलिब्रिटी भन्छौ कि तिमीहरूमा सेलिब्रिटीवाला फिलिङ्स आउँछ र प्रोफाइल लक गर्छौ? तिमीहरूलाई के, तिमीहरूको प्रोफाइलबाट कुनै केटाहरूले कुनै इन्फर्मेसन निकाल्छन् अनि तिमीलाई किडन्याप गर्छन् जस्तो लाग्छ है? क्या हो तिमीहरू के विनोद चौधरीको आफन्त हो र किडन्याप गर्नको लागि? ल ठिक छ, तिमीहरूलाई किडन्याप गर्न को केटा जान्छ बे? कोही केटाले बिहोस पार्न खोज्यो भने नि तिमीहरूलाई, केटा उल्टै आफै बिहोस हुन्छ। किन थाहा छ? तिमीहरूको मेकअपको सेन्टले किडन्याप कसैले पनि गर्न सक्दैन तिमीहरूलाई, बुझ्यौ? अनि तिमीहरूको फोटो चाहिँ प्रोफाइल लगरेपछि के मार्क जुकरबर्गले मात्र हेरोस्? मार्क जुकरबर्गले तिमीहरूको फोटो हेर्छ अनि तपाईँको छोरी कति राम्रो रहेछ, तपाईँको छोरीको हात मलाई दिनुहोस् भन्दै माग्न आउँछ हो। तिमीहरूलाई बोयफ्रेन्ड बनाउँदा चाहिँ हामी जस्तो क्युट, लेटेस्ट कन्सिडर, हामी जस्तो क्युट ह्यान्डसम चाहिन्छ, अनि बिहे गर्ने बेलामा चाहिँ अङ्कलै चाहिन्छ। त्यो जुकेर हामीमा के फरक छ बे? त्यसको पनि दुइटा आँखा छ, हाम्रो पनि दुइटा आँखा, त्यसको पनि नाकमा दुइटा पाल, हाम्रो पनि दुइटा पाल, अनि त्यसले मात्र फोटो हेर्न पाउने, हामी चाहिँ फोटो हेर्न नपाउने? हामी तिमीहरूको प्रोफाइल किन चेक गर्छौँ थाहा छ? किनकि तिमीहरूले झुकेर कहिल्यै नसाको सुरमा वा बिर्सेर नर्मल क्यामराबाट खिचेको फोटो हालेको छौ कि त्यो चेक गर्नको लागि, तिमीहरूको असली रूप चेक गर्नको लागि, जुन अनुहार तिमीहरू हरेक बिहान ऐना अगाडि हेर्दाखेरि तर्सिने गर्छौ हेरेर, बुझ्यौ? अँ छैन यार, लक गरिदिएको छ। यो प्रोफाइल लक गर्ने केटीहरू त्यही हो जो नेपालमा बसेर पनि टोयलेट जाँदाखेरि टोयलेट पेपर खोज्छन् अनि हात धुइसकेपछि चाहिँ पर्दामा आएर हात पुस्छन्। त्यो केटीहरू कसम फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्ने गरी त लक गर्नु या कसैले एक्सेप्ट गर्छ कि भनेर पठाउनु खोज्छ, सबको लक हुन्छ। अनि तिमीहरूलाई फोटो हालेपछि चाहिँ लभ या माग्न चाहिँ लाज लाग्दैन, प्रोफाइल चाहिँ लक गर्छ। यो भिडियो हेरेर तिमीहरूलाई यदि रिस उठ्यो भने, मसँग रिस पोख्नु छ भने नि मेरो युट्युब च्यानल बिएससी फेलमा जाने अनि त्यहाँ घन्टी हुन्छ त्यही टङ्ग बजाउने, बुझ्यायो? अनि गाइज, यदि तपाईँहरूलाई पनि यो मेरो भिडियो अलिकति भए पनि मन पऱ्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि यो भिडियो सेयर गरिदिनु होला ताकि प्रोफाइल लक गर्ने केटीले सबैले हेरुन्। द्याट्स अल गाइज, थ्याङ्क यू।